हाम्रा राजनैतिक दर्शन के हुन्, हाम्रो यो अभियानको उद्देश्य के हो, यसको नाम के हो, यसको दिशा के हो, यसको भविष्य के हो, विगत के हो, वर्तमान के हो भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छैनौँ। हामी मात्र शनिबार सर्वपक्षीय भेला हामी गर्दैछौँ। यो राष्ट्रमा भएका विभिन्न स्वतन्त्र अभियानकर्मीहरू, विभिन्न स्वतन्त्र अभियानहरू, विभिन्न वैकल्पिक इमानदार राष्ट्रभक्त शक्तिहरूलाई एकै ठाउँमा राखेर ठुलो एक खालको बहस मन्थन गर्न हामी गइरहेका छौँ र त्यो कार्यक्रमको सूचना दिनको लागि आज हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मैले त्यो कुरा प्रश्न गर्न चाहेँ र यसै बीच हामीले अहिले पनि मैले भने यो हाम्रो अभियान के हो यसको नाम अझै पनि थाहा छैन। हामी एउटा एक खालको मोर्चा बनाउन गइरहेका छौँ, एक खालको एकीकृत शक्ति बनाउन गइरहेका छौँ, एक खालको एलायन्स बनाउन गइरहेका छौँ, जुन कुरा हाम्रो आउँदो शनिबारको कार्यक्रमले निश्चित गर्नेछ। त्यसैगरी यसका राजनीतिक मार्गचित्र के हो यी कुराहरू पनि हामी सबैका कुरा सुन्छौँ। 50-60 वटा विभिन्न खालका शक्तिहरू, स्वतन्त्र अभियानकर्मी, स्वतन्त्र अभियान, वैकल्पिक राजनीतिक शक्तिहरूलाई हामी एकै ठाउँमा राखेर उहाँहरूको कुरा सुन्छौँ। हाम्रा पनि केही प्रस्ताव हुन्छन् र ती प्रस्तावको बिचमा मन्थन गरेर अनि हामीले एक खालको समान एउटा भिजन पेपर, एउटा म्यानिफेस्टो, 200-300 पेजको म्यानिफेस्टो जसको समरी 20 पेजको होला र अलिकति एक्जिक्युटिभ समरी चाहिँ 2 पेजको होला, त्यस्तो खालको हामी बनाउने चेष्टा गरिरहेका छौँ। र हाम्रो यो अभियानको निश्चित नाम नभएको हुनाले र यो अभियानको नेता नभएको हुनाले हामीले हाम्रो स्टेजमा एउटा चेयर चाहिँ हामीले खाली राखेका छौँ। जो उत्कृष्ट छ, जो हामीलाई नेतृत्व गर्न सक्छ, त्यो मान्छे आएर त्यहाँ बस्छ। एउटा उद्देश्य त्यो हो, एउटा मेसेज त्यो हो भने अर्को मेसेज चाहिँ यदि नेता चाहिन्छ भन्ने हो भने अर्को मेसेज चाहिँ साधारण मान्छेहरू एक ठाउँमा भेला भएर असाधारण परिवर्तन गर्न सक्छन्, यो देशको रूपान्तरण गर्न सक्छन् र एउटा एकताको सन्देश दिन सक्छन् भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसैले हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ, कलेक्टिभ डिसिजन मेकिङमा विश्वास गर्छौँ। त्यसो हो भने त्यहाँ एउटा लौरो आएर बसे नि भयो, आँप आएर बसे नि भयो, पुतली आएर बसे पनि भयो, अथवा एउटा 18 वर्षको युवा जो एकदमै निश्चल छ त्यो मान्छेलाई ल्याएर राखे पनि भयो, किनकि यो कलेक्टिभ डिसिजनको हामी एउटा अभियान, एउटा त्यो खालको प्रयास गरिरहेका छौँ। त्यसो भन्दै गर्दा थुप्रै अभियानकर्ताहरू हुनुहुन्छ, थुप्रै अभियान छन्, थुप्रै वैकल्पिक शक्तिहरू छन्, यहाँहरूलाई जगजाहेरै छ, त्यसको बारेमा मैले भन्नु परेन। ती अभियानकर्मीमध्ये आज हामीले केही प्रतिनिधि अभियानकर्मीहरूलाई यहाँ डाकेका छौँ। कति अभियानकर्मीहरू काठमाडौँभन्दा बाहिर भएको हुनाले पनि हामीले उहाँहरूलाई यहाँ चाहिँ भौतिक रूपमा जोड्न सकेनौँ। उहाँहरूको मोरल सपोर्ट, नैतिक समर्थन हामीलाई छ। हामी फोनमा डाइरेक्ट कन्भर्सेसन गरिरहेछौँ, हामीले थुप्रै सोसियल मिडियामा ग्रुप बनाइरहेछौँ। दिनदिनै हामी बेलुका 8 बजेदेखि 9 बजेसम्म जुम मिटिङबाट विश्वभरका स्वतन्त्र नागरिकहरू, इमानदार देशभक्त युवाहरूलाई हामी जोडेर बहस गरिरहेका छौँ, विभिन्न समस्याका समाधान निकालिरहेका छौँ। असार 18 गते स्वतन्त्र उम्मेद्वारहरूको विशेष भेला हुने भएको छ। सोमबार काठमाडौँमा अभियन्ताहरूले पत्रकार सम्मेलन गर्दै उक्त कुराको जानकारी गराएका हुन्। गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा करिब 8071 जनाले देशभरिबाट आफ्नो तहमा विभिन्न पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए, जसमा करिब 387 जना निर्वाचित भएका थिए। स्थानीय तह निर्दलीय हुनुपर्दछ र सक्षम, सबल, इमानदार नेतृत्व र विकासवादी एजेन्डाका आधारमा व्यक्तिले चुनाव जित्नु पर्दछ भन्ने मुख्य विचारका साथ अभियन्ताहरूले आवाज उठाउँदै आएका छन्। यसै सन्दर्भमा प्रेस विज्ञप्ति मार्फत थप जानकारी गराउँदै स्वतन्त्र अभियानकर्मी डम्बर साहु, गत वैशाख 30 मा सम्पूर्ण स्थानीय तहको निर्वाचनमा करिब 8071 जनाले देशभरिबाट आफ्नो तहमा विभिन्न पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए, जसमा करिब 387 जना निर्वाचित भए। स्थानीय तह निर्दलीय हुनुपर्दछ र सक्षम, सबल र इमानदार नेतृत्व र विकासवादी एजेन्डाका आधारमा व्यक्तिले चुनाव जित्नु पर्दछ भन्ने मुख्य विचारका साथ विभिन्न व्यक्ति, समूह र अभियन्ताहरूले निरन्तर आवाज उठाइरहे। परिणामतः दशकौंदेखि सानो झिल्कोको रूपमा सीमित स्वतन्त्र र स्वतन्त्र जिम्मेवारी उम्मेदवारी शब्द आज ब्रान्ड बनेको छ। हरेक गल्ली, समुदाय, मिडिया, सामाजिक सञ्जालहरूमा चर्चाको विषय बनेको छ। यसले दर्जनौं इमानदार वैकल्पिक राजनीतिक शक्तिहरू जो युवा र सक्षम नेतृत्वको पक्षमा दशकौंदेखि आवाज उठाउँदै आइरहेका थिए तर ठोस राजनीतिक उपलब्धि प्राप्त हुन सकेको थिएन, उहाँलाई निकै उत्साहित बनाएको छ र एकतामा बाँध्न प्रेरित गरेको छ।
यी र यस्ता सम्पूर्ण स्वतन्त्र देशभक्त र वैकल्पिक अभियानहरूलाई जोड्दै आउँदो आम निर्वाचन र त्योभन्दा अघि धेरै अगाडिसम्म पनि जनतालाई ठोस राजनीतिक विकल्प पस्कनु सक्नु नै आजको ऐतिहासिक आवश्यकता हो। यस्तो नयाँ साझा स्वतन्त्र अटेरी विवेकशील अभियानले मात्र चरम नीतिगत भ्रष्टाचारमा लिप्त दल र नेताबाट शासित यो राष्ट्रको मुक्ति स्वतन्त्र सम्भव छैन र जागरुक युवाको यस पुण्य कर्मले नै देशको भलो हुन्छ र उकुस मुकुसको अवस्थामा रहेका जनताले उन्नत लोकतन्त्रको अभ्यास सुशासन र विकास र राहत पाउँछन् भन्ने हाम्रो विश्वास रहेको छ। स्थानीय तहको निर्वाचनमा स्वस्फूर्त उठेका आवाजहरू व्यक्तिहरू र परिवर्तनका एजेन्डाहरूबारे व्यापक बहस छलफल र अन्तर्क्रिया गर्ने, आम निर्वाचनका विशिष्ट आवश्यकताहरू पहिचान गर्ने, एकीकृत राष्ट्रिय योजना अनि उत्कृष्ट इमान्दारिता र सहिष्णुताका आधारमा स्वतन्त्र वैकल्पिक गठबन्धन बनाउने उद्देश्यले स्वतन्त्र उम्मेदवारी राष्ट्रिय भेला काठमाडौँमा गर्ने भनेर स्वतन्त्र उम्मेदवारी अभियानले यही 17 र 18 गते पहिले नै घोषणा गरिसकेको थियो। नेपालको राजनीतिमा एउटा नयाँ किसिमको प्रयोग नै भन्नुपर्छ। नयाँ किसिमको वातावरणसँगै अहिले नेपालको राजनीतिमा देखिएका कमी कमजोरी चुनौती र विकृतिहरूलाई चिरेर स्पष्ट सोच र दृष्टिकोणका साथ गैर राजनीतिक व्यक्तिहरूको एउटा समूह नेपालमा गठन हुनु निश्चय पनि एउटा सुन्दर पक्ष हो भन्ने मनसाय व्यक्त गर्दै वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछाने गैर राजनीतिक व्यक्तिहरूको एउटा समूह नेपालमा गठन हुनु निश्चय पनि एउटा सुखद पक्ष हो। म यही बीचमा हाम्रो समूहका अर्का सक्रिय सदस्य सुमन सामीजीलाई स्टेजमा स्वागत पनि गर्न चाहन्छु। उहाँहरू जस्तै व्यक्तित्वहरूबाट हामी पनि प्रेरित भएका छौँ। यहाँ उमेरको कुरा छैन, यहाँ काम र उसको पर्फर्मेन्सको कुरा छ। त्यसै गरिकन कतिपय युवाहरू यो समूहमा आबद्ध हुँदै हुनुहुन्छ। धेरै लामो समयदेखि स्वतन्त्र अभियानको वकालत गर्दै आउनुभएको छ। कतिपय ठाउँहरूमा स्थानीय चुनावमा विजय हासिल गर्नुभएको छ, कतिपय ठाउँमा राम्रो प्रतिस्पर्धा गर्न सक्नुभएको छ। र हामी सबैको ध्येय भनेको एउटा इन्डिपेन्डेन्सी के हो, किन राजनीतिमा स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति हुन्छ। जब जब राष्ट्रको राजनीतिले एउटा सही दिशा लिन सक्दैन त्यसको विकल्पमा वैकल्पिक शक्तिको कुरा हुन्छ। हामीले 2007 सालमा जसरी प्रजातन्त्रको लागि आन्दोलन गर्यौं त्यसले एउटा नयाँ वातावरण सृजना गर्यो, त्यो टिक्न सकेन। त्यसपछि फेरि त्यो प्रजातन्त्र जनताको हातबाट खोसियो। हामी निरङ्कुश शासन व्यवस्थामा 30 वर्षसम्म रुमल्यौं। त्यसपछि फेरि प्रजातन्त्रको आकांक्षा बढ्यो। विश्वव्यापी माहौल यस्तो बन्दै आयो कि नेपालमा फेरि प्रजातन्त्र पुनर्स्थापना भयो। तर त्यसले पनि जनताको आकांक्षा पूरा गर्न सकेन। त्यसपछि हामी 62-63 सम्म आइपुग्दा हजारौं नेपाली नागरिकहरूको बलिदान खेप्न, त्यो दुःख खेप्न हामी बाध्य भयौँ। सशस्त्र सङ्घर्षले पनि मानिसका आकांक्षाहरू पूरा गर्न सक्दो रहेनछ भन्ने कुरा स्थापित भयो। यद्यपि त्यसले धेरै मान्यताहरू, धेरै उपलब्धिहरू पनि हासिल गर्यो। हामी त्यसका नकारात्मकतालाई हामी केलाउन सक्दैनौँ, हामी चाहदैनौँ। हामी अहिलेको बदलिँदो परिवेशमा, एउटा खुला परिवेशमा हैन, पार्टी खोलेर राजनीति गर्न पाउने एउटा खुला वातावरणमा पनि अझै केही कमी देखेर नै यो भावनाबाट हामी चाहिँ एकत्रित हुन खोजिरहेका छौँ। यसमा बढीभन्दा बढी सङ्ख्या युवाहरूको देखिन्छ। युवाहरूको जोस सँगसँगै राष्ट्रिय जनजीवनका विभिन्न क्षेत्रहरूमा योगदान गरेका व्यक्तित्वहरू, विज्ञहरू, हामी कृषि प्रधान देश भन्छौँ, हामीलाई कृषि विज्ञहरू चाहियो, हामीलाई प्रशस्त इन्जिनियर्सहरू चाहियो, हामीलाई डक्टर्सहरू चाहियो, हामीलाई अरू पेसागत दक्षता भएका आइटी एक्सपर्ट्सहरू चाहियो, एरोनोटिक्समा काम गर्ने मान्छेहरू चाहियो हैन। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगेको विज्ञान प्रविधिको आविष्कारका क्षेत्रमा काम गर्ने मान्छे चाहियो। समाजमा पिछडिएका वर्गको वृद्ध बालबालिकाहरूको आवाज उठाउन सक्ने सशक्त आवाजहरू चाहियो। त्यसो त स्थानीय तहको निर्वाचनमा स्वतः स्फूर्त उठेका आवाजहरू, व्यक्तिहरू र परिवर्तनका एजेन्डाहरूबारे व्यापक बहस छलफल र अन्तर्क्रिया गर्ने आम निर्वाचनका विशिष्ट आवश्यकता पहिचान गर्ने र एकीकृत राष्ट्रिय योजना, उत्कृष्टता, इमान्दारिता र सह अस्तित्वमा आधारित स्वतन्त्र वैकल्पिक
गठबन्धन बनाउने उद्देश्यले स्वतन्त्र उम्मेदवारी राष्ट्रिय भेलाको आयोजना गर्न लागि हो। स्वतन्त्र भनेको निष्पक्ष, निडर, जहिले पनि निर्भीक, सत्य र न्यायको पक्षमा लड्ने, सहीलाई सही र गलतलाई गलत भन्ने देशभरिका जमातहरू नै स्वतन्त्र जमात हो भन्ने भावका साथ अभियन्ता दिनेश सुवेदी। सत्य र न्यायको पक्षमा लड्ने, सहीलाई सही र गलतलाई गलत भन्ने देशभरिको हामी जमातहरू नै स्वतन्त्र जमातहरू हो र अहिले स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारहरूको लगभग लहर नै चल्यो। हामीहरूले पनि स्वतन्त्र उम्मेदवारी दिएका थियौँ। म आफैले पनि स्वतन्त्र मेयरको उम्मेदवार दिएको हुँ महालक्ष्मी नगरपालिकामा। हामीहरूले त्यति बेला एउटा एजेन्डा स्थापित गर्न खोज्यौँ। नेपालमा राजनैतिक दलहरूको तर्फबाट स्थानीय निकायमा उम्मेदवारी दिने यो प्रथा र प्रचलन गलत छ। यसलाई ऐन कानुनमै संशोधन गरेर यसलाई चाहिँ परिवर्तन गर्नुपर्दछ र स्वतन्त्र मात्र जाने प्रथा र प्रणाली व्यवस्था गर्नुपर्दछ भन्ने हाम्रो अभियान थियो। काठमाडौँमा बाले, धरानमा हर्क साम्पाङ राई लगायतका देशभरि झन्डै 400 जना हरारी 385 जना स्वतन्त्र उम्मेदवारहरूको जितले अब स्थानीय निकायमा स्वतन्त्र मात्र जाने प्रथा र प्रणाली नेपालमा विकास गर्नुपर्दछ भन्ने कुरा स्थापित भएको छ। यो महत्त्वपूर्ण उपलब्धि हो। अहिले स्वतन्त्र उम्मेदवारहरू देशभरिमा परिवर्तनको पक्षमा छन्। भर्खरै मात्र यसभन्दा अगाडि हाम्रो दाइले भन्नुभयो, लामेछाने दाइले चाहिँ, हरिशरण दाइले चाहिँ भन्नुभयो, स्वतन्त्रहरू परिवर्तन चाहन्छन्। नेपालमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए। पछिल्लो समयमा पनि 62-63 को आन्दोलन पश्चात नेपालमा व्यवस्था परिवर्तन भयो, तर आम नागरिकहरूको, जनताको अवस्था परिवर्तन भएन। मुलुकमा विभिन्न नीतिहरू आयो, तर त्यो नीति अनुसारको चाहिँ कार्यान्वयन भएन। नेताहरूको चाहिँ परिवर्तन भयो, नेताहरूको चाहिँ चित्र परिवर्तन भयो, तर उहाँहरूको चरित्र परिवर्तन भएन। विभिन्न खालका प्रणालीहरू आए। त्यो प्रणालीहरूको कारणबाट पनि नेपाल चाहिँ झन अधोगतिको दिशातिर जाने हो कि भन्ने कुराहरू चाहिँ आजको दिनमा चाहिँ देखिँदै गएको छ। आफ्नो अधिकारका लागि आवाज उठाउँदै गर्दाखेरि राज्यले दमन गरेको, न्याय माग्दा मुद्दा लागेको, जितेर पनि राज्यले कार्यान्वयन नगरेको अवस्थामा स्थानीय निकायमा आफू स्वतन्त्र रूपमा उम्मेदवारी दिएको खुलासा गर्दै काठमाडौँ महानगरपालिकाका मेयर पदका प्रत्याशी सुमन सायमी, जुन हामीले मुद्दा राखेँ, हामीलाई न्याय चाह्यो भने मुद्दा राखेँ, हामी जितेर पनि राज्यले कार्यान्वयन नगरेको अवस्थामा स्थानीय निकायमा म स्वतन्त्रको प्रत्याशी भएर आएँ। तर स्वतन्त्र प्रत्याशी हुँदाखेरिको जुन मत मैले 13,470 मत पाएँ, त्यो विश्वासको मत थियो। अरू मतभन्दा पनि धेरै फरक मत थियो। त्यो मतलाई अहिले म सम्मानजनक म मान्छु। त्यो मतलाई अब हामी आम नागरिकलाई कसरी अधिकार दिलाउन सक्छ भन्ने किसिमले अब म राजनीति गर्छु भने बाहिर निस्केँ। आज राजनीति गर्छु भनेको म 3 महिना भएमा। यो 3 महिनामा अहिले फेरि हाम्रो संसदीय चुनावको अब मङ्सिरमा आउँदैछ। त्यो संसदीय चुनावमा, प्रदेश र सङ्घको चुनावमा हामी कसरी जाने भने अन्योलता भइरहेको अवस्था थियो। स्वतन्त्र त स्वतन्त्र, कुन विचारको स्वतन्त्र हो? त्यो विचार त फरक हुन्छ। यो विचारलाई चेन अफ कमान्ड कसरी बनाउन सकिन्छ त एक्लैले हामीले निर्णय गर्न सक्ने अवस्था थिएन। त्यो नसकेको अवस्थामा हामीले अब देशव्यापी रूपबाट स्वतन्त्र हुन चाहने उम्मेदवारहरू र व्यक्तिहरूलाई चाहिँ सबै ठाउँमा एकै ठाउँमा राखौँ। यो आउने 18 गते सबैलाई बोलाएर त्यहाँ चाहिँ छलफल गरौँ, अन्तर्क्रिया गरौँ। त्यसपछि जुन अहिले व्यवस्था छ, विचार छ, जुन समाजवाद पुँजीवाद भनेर अहिले चलिरहेछ, त्यो समाजवाद र पुँजीवादले नपुगेको अवस्था देखियो यहाँ। अब त्योभन्दा अलग विचार त चाहियो। अब यो विचार भएन भने तपाईँ हामी सबै सँगै हुन सक्दैन र मुद्दा भएन भने हामीसँग जान सक्दैन। विचार र मुद्दाले देश चलाउने हो भने हामी बुझ्छौँ। दलको विकल्प दल भन्ने पनि बुझ्छौँ। र यो व्यवस्था यस्तो छ कि एउटा माध्यम छ दल, त्यो माध्यमबाट हामी जानुपर्छ नै भन्ने थाहा छ। तर स्वतन्त्र
विचार भएका मान्छेहरू एक ठाउँमा राखेर चाहिँ यो छलफल गर्ने विषय छ। हामी अब कसरी जाने, अब विचार बोकेर जाने कि स्वतन्त्र भएर चेन अफ कमान्ड नभएको गरेर हामी जाने हो भन्ने कुरामा चाहिँ अन्योन्य भएको हुनाले आज तपाईँ हामी सबै स्वतन्त्र प्रेमीहरूलाई सँगै राखेर चाहिँ 18 गते कार्यक्रममा हामी उपस्थित हुन आह्वान गरिरहेका छौँ। 2065 सालमा आफू लगायत 7 जना महिलाले सगरमाथाको सफल आरोहण लगायत विश्वको अग्लो हिमालहरू आरोहण गर्न सफल भएको बताउँदै नेपाललाई स्वर्ग भनिन्छ, भगवान नै भगवान भएको देशमा नबसेर सधैँ विदेश जानुपर्ने र विदेशमा नेपालीलाई गर्ने व्यवहार देखेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले देश फर्केको र पनि स्वतन्त्र भएकै कारणले गर्दा आफूले चाहेको कामहरू पूरा हुन नसकेको बुझाइका साथ स्वतन्त्र अभियान कर्मी माया गुरुङ। प्रत्येक महादेशको अग्लो हिमाल चढ्ने अभियानमा चाहिँ साँच्चै नै हो रहेछ र त्यसपछि फर्केर आइसकेपछि चाहिँ अब यो देशलाई चाहिँ अब स्वर्गलाई चाहिँ अब आत्मा भर्नु पर्यो भन्नेतिर लाग्यौँ र अब सगरमाथा चढेको 65 सालमा सगरमाथा चढेर आइसकेपछि चाहिँ किन हामी पछाडि पऱ्यौँ भन्दाखेरि अलिकति शिक्षाको कारणले पनि रहेछ भन्ने लाग्यो र हामी चाहिँ अब भगवानै भगवानको देशमा अनि हामी चाहिँ सधैँ विदेश जानुपर्ने अनि विदेशमा चाहिँ यति धेरै नेपालीहरूलाई गर्ने व्यवहार देखेर चाहिँ अब भएन केही गर्नुपर्छ भनेर हामी सबै आरोहीहरू चाहिँ आफ्नो गाउँ बनाउनेतिर लाग्यौँ। तर समस्या के भयो भने हामी एउटा पोलिटिसियन होइनौँ, एउटा आम स्वतन्त्र व्यक्ति भएकै कारणले गर्दाखेरि हामीले गर्न चाहेको कामहरू खासै केही पनि भएन। तर पछि लाग्यो अब चाहिँ भएन, अब चाहिँ चुप लाएर बस्नु भएन भन्ने हिसाबले अब अस्ति गत यो चुनावमा चाहिँ म पनि स्वतन्त्र रूपमा चाहिँ उभिएको थियो र यसले चाहिँ के एउटा स्वतन्त्र भनेको चाहिँ के रहेछ भने चाहिँ मेरो विचारमा हामी अब भनौँ न राणा शासनबाट अब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि लोकतन्त्र आयो, अहिले गणतन्त्र लोकतन्त्र भनेका छौँ। तर हामी चाहिँ अझै पनि यो दास प्रविधिमा रहेछौँ। हामी चाहिँ पार्टीको दास, अब नेताको दास होइन, विभिन्न हिसाबले चाहिँ बाँधेर बसेको रहेछ। आजको दिनमा हामी खान पनि डराउँछौँ, लेख्न पनि डराउँछौँ, बोल्न पनि डराउँछौँ। खोइ लोकतन्त्र भनेको होइन, लोकतन्त्र पनि हामी यति साह्रो डराउँछौँ भनेपछि खोइ त फ्रिडम कहाँ छ त हाम्रो स्वतन्त्रता भन्ने हिसाबले अब चाहिँ भएन। हामी जस्तो युवा सबै लाग्नु पर्यो र आउनु पर्यो र यो चाहिँ एकजना मात्रै होइन, यदि हामी अन्याय भएको छ भने हामी सहनु भएन, आउनु पर्यो भनेर चाहिँ अहिले हामी लाग्यौँ र पक्कै पनि गाह्रो चाहिँ भयो। तर गाह्रो भए पनि एउटा अट्याम्प भएको छ र पक्कै पनि अहिले यो सुरुवात अब देशैभरि एउटा माहौल एउटा राम्रो क्रिएट भएको छ। यसमा चाहिँ म सबै युवाहरूलाई आउनुपर्छ, बोल्नुपर्छ र अन्याय सहनु हुँदैन र अबको चुनौती भनेको चाहिँ अब देश हामीले नै बनाउने हो। स्वतन्त्र अभियानलाई किन अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा विभिन्न पार्टीहरूले गरेको क्रियाकलाप बोल्ने एउटा गर्ने अर्को, यही झुटो राजनीतिले गर्दा स्वतन्त्र युवाहरू नेतृत्वमा आउनुपर्छ भन्ने धारणाका साथ स्वतन्त्र अभियान कर्मी दिनेश खनाल। मैले पनि यहाँ बारम्बार विभिन्न पार्टीहरूको उहाँहरूको क्रियाकलाप देशलाई गर्न खोजेको काम र एउटा बाचा एउटा गर्ने अर्को भएकोले उहाँहरूको यो राजनीतिक एउटा झुटो भनौँ राजनीतिक एउटा वचन र कर्मप्रति फरक भएकोले मैले चाहिँ आम युवाहरूसँग हामीले जुन सल्लाह गऱ्यौँ कि यस्तो किसिमले चाहिँ कुनै पनि हिसाबले चाहिँ पार्टीगत रूपमा चाहिँ झुटा मुद्दामा चाहिँ नेपाली आम जनतालाई चाहिँ भोट हाल्न लगाएर भोलि चाहिँ भ्रष्टाचार प्लस काम नगर्ने यस्तो खालको परिणाम आउँदाखेरि चाहिँ हामी आम युवाहरू चाहिँ एकदम डिप्रेस भएको अवस्था थियो होइन। त्यही अवस्थामा चाहिँ हामीलाई चाहिँ मेरो सम्पर्कमा अथवा हाम्रो टिमको सम्पर्कमा चाहिँ आउनुभएको थियो कि बालेन्द्र शाहलाई, जसलाई चाहिँ हामीले काठमाडौँमा भरपूर सहयोग गरेर चाहिँ एउटा हामीले नतिजा पनि निकालेको अवस्था छ। त्यसले हामीलाई अझै हौसाएको छ। आजको दिन हामी सुमन सायमीलाई अगाडि बढाएर अझै हामी काम गर्ने हौसला छौँ। यस्ता व्यक्तित्व हुनुहुन्छ जसले देश र राज्यको लागि काम गर्छ, जसले जनताको कुरा सुन्छ, जसले चाहिँ जनताको आम आवाज चाहिँ त्यो संसदमा पुर्याउँछ। अब काठमाडौँको समस्या बालेन्द्र शाहले हेर्नुहुन्छ भने अब यस्तै गरी हाम्रो आवाज, हाम्रो यो काठमाडौँको क्षेत्रको आवाज हाम्रो सुमन सायमी जस्ता व्यक्तिहरूले चाहिँ संशोधन लगेर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ, हाम्रो आवाज त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ
यो स्वतन्त्र अभियानमा हामी जोडिएका छौँ। युवा शक्तिहरू यो लाइनमा आउनुपर्छ, राजनीतिको पृष्ठभूमिमा आबद्ध हुनुपर्छ भन्ने सन्दर्भमा युवा वास्तवमा उमेरले मात्र नभई विचारले युवा हुनुपर्छ। युवामा क्रोध शक्ति हुनुपर्छ, जुन शक्तिले देश र समाजमा रूपान्तरण गर्न सकोस् भन्ने विचारका साथ इन्जिनियर आरपी महतो। युवा वास्तवमा एजले मात्रै होइन के, एउटा बुढो पनि युवा हुन सक्छ हैन। बुढा के अरे चाहिँ मान्छेको सुनमा सुगन्ध थप्ने क्रममा चाहिँ युवामा त्यो शक्ति हुनुपर्छ जुन शक्तिले देश र समाजमा चाहिँ रूपान्तरण गर्न सकोस्। त्यही पृष्ठभूमिमा बसेर हामीले एउटा अभियान सुरुवात गर्दाखेरि देशैभरिका चाहिँ स्वतन्त्रमा आउने स्वतन्त्र उम्मेदवार दिने साथीहरूको चाहिँ यो एउटा हामीले चाहिँ समग्र रूपमा एकीकृत भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसमा विभिन्न खालको सुन्ने गरेका छ। पहिला पनि अब सङ्गठनहरू नभएको होइन, सङ्गठनहरू भएकै छन्। ती सबै सङ्गठनहरू हामी एकबद्ध भएर चाहिँ जस्तो अब साझा सुन्नमा आएको छ, विवेकशील सुन्नमा आएको छ होइन। त्यो हो पनि उनीहरू विभिन्न आफ्नो चाहिँ के अरे चाहिँ कालखण्डमा चाहिँ विभिन्न एक्टिभिटिजहरू गर्दाखेरि कोही छुटे, कोही टुटे, कोही फुटे, तर पनि फेरि पनि एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। अबको एज भनेको, अबको समय, अबको एरा भनेको चाहिँ हाम्रै एरा हो, हाम्रै समय हो भन्ने हिसाबले गर्दाखेरि चाहिँ नि एकबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। र चाहिँ अब यो स्वतन्त्र शब्द आफैमा स्वतन्त्र भएकोले गर्दाखेरि कतिपय साथीहरूले एउटा स्वतन्त्र शब्दलाई लिएर एउटा पार्टी खोल्ने अथवा एउटा चाहिँ नि समूह बनाउने गर्दाखेरि त्यतातिर नगएर एउटा यसलाई आफैमा फ्री नै छोडिदिनुपर्छ जस्तो मलाई लाग्छ। यी चिजहरूलाई समावेश गर्दै अनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को भनेको चाहिँ यो चेन्ज स्वतन्त्र अभियानले हामीलाई चाहिँ नि चेन्ज गर्नुभन्दा पनि ट्रान्सफर्मेसन गर्नुपर्छ। समाजले एउटा रूपान्तरणको दिशामा लग्नुपर्छ। बदलिन त हामी के बदलिने हो र, एउटा हामीले चाहिँ नि रूपान्तरण गर्ने हो, चिजलाई त्यसको शक्तिमा परिवर्तन देखाउने हो। यी चिजहरूले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ र हामी चाहिँ एउटा युनाइट भएर एउटा चाहिँ सबै साथीहरू चाहिँ हातेमालो गरेर ताकि चाहिँ नि एउटा समाजमा जाँदाखेरि, एउटा पिपल्समा जाँदाखेरि एउटा सन्देश जाओस् कि युवाहरू एउटा भिजन बोकेका, एउटा मिसन बोकेका यी युवाहरू भनेको हामी साथमा छ, एउटा आशाका किरण हामी हुनुपर्छ। स्वतन्त्र उम्मेदवारहरूलाई किन जिताउनु पर्छ? स्वतन्त्र भनेको पार्टीको विधानभन्दा बाहिर बोल्न सक्ने हिम्मत राख्ने व्यक्तिहरू, चेतनशील युवाहरूले पार्टीको परिधिभन्दा बाहिर गएर स्वतन्त्र रूपमा समाजका आवाजहरूलाई बुलन्द गर्न सक्छन्। यही भनाइका साथ टेलिभिजन कर्मी धर्मेन्द्र सापकोटा। मैले चाहिँ अहिले यो स्वतन्त्र उम्मेदवारहरूलाई किन जिताउनुपर्छ भनेर भन्दाखेरि चाहिँ स्वतन्त्र भनेको पार्टीको विधानभन्दा बाहिर बोल्न सक्ने हिम्मत राख्ने व्यक्तिहरू हुन् र हामीले स्वतन्त्रलाई अर्को अर्थ चेतनशील युवाहरूको समूह पनि भन्छौँ, जसले समाजमा भएका कुराहरूलाई पार्टीको परिधिभन्दा बाहिर गएर स्वतन्त्र रूपमा राख्न सक्छन्, जसले समाजका आवाजहरूलाई बुलन्द गर्न सक्छन् भन्ने हो। र एक्ज्याक्टली त्यो जुन पार्टीको पद्धतिभन्दा बाहिर बसेर बोल्न सक्ने युवाहरूको खाँचो छ राष्ट्रलाई भन्ने चाहिँ लाग्छ। त्यसकारणले हामी सबैले स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गरौँ, आफू पनि एडभोकेसी गरौँ र आउँदो निर्वाचनमा चाहिँ बढीभन्दा बढी स्वतन्त्र उम्मेदवारलाई जिताउँ र राष्ट्रको परिवर्तनमा एउटा रोल मोडल रूपमा स्थापित गरौँ भन्ने मेरो धारणा छ। विश्वको सबैभन्दा फुर्सदिलो र स्वतन्त्र व्यक्ति, विश्वको थोरै भाग्यमानी व्यक्ति मध्येको आफू पनि भएको, विश्वलाई 5.5 फन्को लगाएर आफ्नो माटोमा फर्केको र नागरिकको नैसर्गिक अधिकार हो स्वतन्त्र शब्द, जुन कुराको विश्व साइकल यात्री पुष्कर शाहको भनाइले प्रश्न पार्छ। संसारको सबैभन्दा फुर्सदिलो मान्छे म, संसारको सबभन्दा स्वतन्त्र मान्छे म। संसारका थोरै भाग्यमानी मान्छेहरूले संसार देख्छन्, ती भाग्यमानी मान्छेहरूमध्ये एउटा भाग्यमानी हुँ म र यो माटोमा उभिएको छु, माटोमा फर्किएको छु। दुरीको हिसाबले संसारलाई 5.5 फन्को लगाएर म आफ्नो माटोमा फर्किएको छु र यो नागरिकको नैसर्गिक अधिकार हो त्यो शब्द स्वतन्त्रता, स्वतन्त्र। त्यसमा मैले केही बोलिरहनु परेन, अघि बोलिएका सम्पूर्ण वक्ताहरूमा मेरो समर्थन छ र म पनि यो स्वतन्त्र गठबन्धनले मलाई स्वीकार्यो भने काठमाडौँको कुनै पनि क्षेत्रबाट म साइकल सहित, मेरो साइकल पनि उम्मेदवार हुन्छ होला भोट माग्ने बेलामा,
सँगै हिँड्छु। स्वतन्त्र देशभक्त र वैकल्पिक अभियानहरूलाई जोड्दै आउँदो आम निर्वाचन र त्योभन्दा धेरै अगाडिसम्म पनि नागरिकलाई ठोस राजनैतिक विकल्प पस्कन सक्नु नै आजको ऐतिहासिक आवश्यकता भएको छ। यस्तो नयाँ साझा स्वतन्त्र अटेरी र विवेकशील अभियानले मात्र चरम नीतिगत भ्रष्टाचारमा लिप्त दल र नेताबाट शासित यो राष्ट्रको मुक्ति सम्भव छ र जागरुक युवाको यस पुण्य कर्मले नै देशको भलो हुन्छ भन्ने पनि अभियान कर्मीहरूको ठम्याइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।